परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपालमा लगानीको प्रतिफल सुनिश्चित रहेको दाबी गरेका छन्। पूर्व सांसद मञ्च नेपालले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्दै लगानीको प्रतिफल सुनिश्चित रहेको दाबी गरेका हुन्। मन्त्री ग्यावालीले भारत र चीन जस्ता ठूला देशहरूको बीचमा नेपाल रहेको भन्दै नेपालमा उत्पादित वस्तुको बजार चीन र भारत भएको बताएका छन्। नेपालको सांस्कृतिक र प्राकृतिक विविधतालाई सदुपयोग गर्दै पर्यटन र उद्योग क्षेत्रमा लगानी गरेर नाफा कमाउन सकिने मन्त्री ग्यावालीले बताएका छन्। उनले नेपालमा राजनीतिक स्थिरता भएकाले लगानी र प्रतिफलको वातावरण बनेको बताएका छन्। मन्त्री ग्यावालीले विश्व शान्ति न्याय र समृद्धि नेपालले चाहेकाले सोही अनुसारको अन्तर्राष्ट्रिय सम्बन्धको विकासमा जोड दिएको पनि धारणा राखेका छन्। And to discuss. So I would like to rather brief myself on our foreign policy priorities and orientation. But however, I would like to share just a few words on the salient features or major trends of the global situation now. Excellencies, you know, the current globe is marked by its uncertainty, fluidness, and unpredictability. The existing order which we were following and in which we were working closely is little bit under question, but the new order has not been emerged. The multilateralism was the most important outcome of the global humanity to address the global challenges. But nowadays, the multilateralism is under question, and the tendency towards more self-centeredness, more restricted approach, कार्यक्रममा नेपालका लागि जापानी राजदूत, अमेरिकी र भारतीय दूतावासका प्रतिनिधि लगायत सहभागी रहेका थिए।